के गर्नु भएको? अरे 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 के छोप्नु भएको? खै खै हेरु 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 के पनि हैन के पनि हैन बाहिर नभए S plus S मतलब सोनाम प्लस सृजना। तपाईँ एकदम बदमास हुनुहुँदो रहेछ। भोलि हामी सबैजना पिकनिक जाने है? के भयो? भोलि भोलि त हामी एकखेर मकालुको छेउमा टेन्ट गाडिरहेको हुन्छौँ। पर्सि भ्याउनुहुन्न? यसो गरौँ न पछि जानुहुन्न? तपाईलाई त हाम्रो लागि कहिले पनि टाइम छैन। भयो तपाईसँग बोल्दिन। केटा कन्ग्रेचुलेसन्स याहू आई लभ यू। लेला माथिबाट तानेर ठोक्नु है। ल राम्रो गरे। त्यो त म बिताइहाल्छु। अरे एन रे के तमासा गरेको यो? तँ लुगा खोलेर नआउने अरे। We want to take a bath. लुगा लगाउनुस्। I mean put on your clothes. अचम्म छ बा हामी फेर लाज पनि लाग्दैन। What? Why can't you do like this? खै निमाले त दिन्थ्यो नआउन। ए त्यसरी नाङ्गे पनि नहुन दिन्थ्यो? दिन्थ्यो। चुप लाग गलाहरू। गाउँलेहरू सिधा साधा भयो भन्दैमा के यिनीहरूले पैसा काट्न जे पनि गर्न सक्छन्? Look madam, in our culture a lady does not show her body. I think he's right. I think you want this. Not enough? Okay. यसले मलाई किन खोजेको? यसले उसको आङ ढाक्न पुग्छ रे? Look, this is too small to cover her body. Don't try this again. Nonsense. Hello? Hello, Are you angry with me? Psycho? No, I'm not angry with you. Tell me one thing. Why did you say that? I didn't understand. Well, I think it was my duty to say so. I'm impressed with you. I think I love you. Well, I respect your love. Just respect? You don't like me? Of course I like you. सबै बुझे तर उसलाई कसरी सम्झाउँ कि सृजनाको लागि म कसैसँग पनि बाँडिन सक्दिनँ। What? Srizna? Yes, Srijana. She's my love. She's my life. Okay, nice. Does she know how much you love her? Can you tell me more about your girlfriend? Your culture? Milky darling. We are engaged now. I'm trying. Thank you very much, my flying bird. Excuse me. Yes? Yes, you are excused. You like this mountain? What happened? सर शङ्कर सर यो गाउँ त मेरै परो। काका छोरोको बिहे परेछ र बिहेमा नपुगी नहुने भयो र भोलि बिहान टेन्ट उखाल्ने टाइममा त हामी आइपुगिहाल्छौँ कि र What? What's that? They are attending marriage ceremony. Can't we participate there? ए हामीहरू आए हुन्छ कि हुँदैन? हुन्छ नि झन् रमाइलो हुन्थ्यो नि हजुर। Yes, we can go. सर म मात्रै किन म पनि जान्छु नि। Tommy, Polly, John Show. के गर्नु भएको? ए अरे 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 के छोप्नु भएको? खै खै हेरु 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 के पनि हैन के पनि हैन बाहिर नभए S plus S मतलब सोनाम प्लस सृजना। तपाईँ एकदम बदमास हुनुहुँदो रहेछ। भोलि हामी सबैजना पिकनिक जाने है? के भयो? भोलि भोलि त हामी एकखेर मकालुको छेउमा टेन्ट गाडिरहेको हुन्छौँ। पर्सि भ्याउनुहुन्न? यसो गरौँ न पछि जानुहुन्न? तपाईलाई त हाम्रो लागि कहिले पनि टाइम छैन। भयो तपाईसँग बोल्दिन। केटा कन्ग्रेचुलेसन्स याहू आई लभ यू। लेला माथिबाट तानेर ठोक्नु है। ल राम्रो गरे। त्यो त म बिताइहाल्छु। अरे एन रे के तमासा गरेको यो?